नमस्कार। यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आजको यस कार्यक्रममा विश्व इतिहासको अति नै चर्चित र अमानवीय युद्ध भियतनामको युद्धलाई लिएर आएको छु। यो युद्ध किन र कसरी हुन गयो, अमेरिकीहरूको सम्बन्ध नै नभएको भियतनामको प्रसंगमा कसरी अमेरिका जोडिन पुग्यो, अमेरिकाले आफ्नो पूरा शक्ति लगाए तापनि भियतनाममाथि आफ्नो प्रभुत्व लाद्न सकेन। अन्ततः तत्कालीन समयका विश्वको एक मात्र शक्तिशाली राष्ट्र अमेरिकाले युद्धमा पराजित भएर आफ्नो देश फर्कन बाध्य हुनु पर्यो। यसबारे स्पष्ट र विस्तृत जानकारी पस्कने जमर्को गरेको छु। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम भौगोलिक स्थितिको बारेमा कुरा गरौं। नेपालदेखि दक्षिण पूर्व दिशामा रहेको लामो आकारको राष्ट्र नै भियतनाम हो। यो नेपालदेखि 2956 किलोमिटर टाढा रहेको छ। दक्षिण पूर्व एसियामा अवस्थित राष्ट्र भियतनामले 3,31,212 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो राष्ट्रको उत्तरमा चीन, पश्चिममा लाओस र कम्बोडिया रहेको छ भने यस देशको राजधानी हनोई हो। सन् 2019 को जनगणना अनुसार यस देशको जनसंख्या 9,64,60,000 रहेको छ। 16औं शताब्दीताका पोर्चुगिज तथा डचहरू यस क्षेत्रमा आए तापनि स्थायी रूपमा भने बसेनन्। स्थानीय जनजातिहरूको विरोध र आक्रमणले गर्दा उनीहरू लामो समयसम्म टिक्न सकेनन्। तर सन् 1840 ताका फ्रान्सेलीहरू यस क्षेत्रमा प्रवेश गरे। बिस्तारै फ्रान्सले आफ्नो शक्तिलाई विस्तार गर्दै लग्यो र सन् 1860 ताका पूरै भियतनाम राष्ट्रलाई नै उपनिवेश बनाउन सफल भयो। तर सन् 1941 मा जापानले दक्षिण एसियाका सबै जसो देशहरूमा आक्रमण गर्यो। यस युद्धमा भियतनाममा रहेका फ्रान्सेलीहरूको नराम्ररी हार भयो। त्यसपछि भियतनाम जापानको अधीनमा रहन गयो। दोस्रो विश्वयुद्धमा जापानको हिरोसिमा र नागासाकीमा एटम बम खसालेपछि जापानको हार हुनको साथै दोस्रो विश्वयुद्ध पनि समाप्त भयो। यसरी हार भएपछि दोस्रो विश्वयुद्धका संयुक्त सेनाको गुटमा चीन पनि रहेकाले उत्तरी भियतनाममा रहेको जापानी सैनिकहरूले चीनसँग आत्मसमर्पण गरे भने दक्षिणी भियतनाममा रहेको जापानी सेनाले ब्रिटेनसँग आत्मसमर्पण गरे। यसरी भियतनाम जापानबाट स्वतन्त्र भएपछि जापानी आक्रमण भन्दा पहिले भियतनाम फ्रान्सको उपनिवेश रहेको जनाउँदै फ्रान्सले पुनः भियतनाममाथि दावी गर्यो। यस प्रसंगलाई चीनले आपत्ति जनायो, तर ब्रिटेनले भने सहर्ष स्वीकार गर्दै सो क्षेत्र फ्रान्सलाई सुम्पियो। त्यसपछि सन् 1946 मा भियतनाममा फ्रान्सले आफ्नो आधिपत्य जनाउन फ्रान्सेली सैनिकहरू पठाए। तर यसपल्ट भने फ्रान्सलाई त्यति सहज भएन, किनकि भियतनामभित्र नै फ्रान्सको विरोध गर्दै सशस्त्र आन्दोलन सुरु हुन थाल्यो। एक स्वतन्त्र राष्ट्रको नारा लगाउँदै स्थानीय जनताहरूले गरेको आन्दोलन पूरै देशभरि नै फैलिन पुग्यो। राष्ट्रियताको नाममा गरिएको यो आन्दोलनका अगुवा तथा नेता हो ची मिन थिए। उनीले स्थापना गरेको पार्टी भियत मिनले सशक्त रूपमा फ्रान्सको विरुद्ध उत्रिने अभियान सुरु गर्यो। तत्कालीन सोभियत संघ तथा चीनमा शिक्षित भएका हो ची मिन साम्यवादी विचारधाराका व्यक्तित्व थिए। उनले स्थापना गरेको पार्टीले सन् 1941 देखि नै जापानी विरुद्ध पनि विभिन्न आन्दोलन गरेका थिए। उनीहरू भियतनाममा न जापानी, न फ्रान्स अथवा न अरू कुनै राष्ट्रले उपनिवेश गरेको हेर्न चाहन्थे।
होची मिनको नेतृत्वमा पूरै देशभरि नै फ्रान्सका विरूद्ध लगातार सन् 1946 देखि 1954 सम्म लगभग 8 वर्षसम्म सशस्त्र विद्रोह गरिरहे। अन्ततः फ्रान्सले भियतनामबाट हात झिक्ने निर्णय गर्यो। यसपछि भियतनाम, कम्बोडिया र लाओस बीच जेनेभा सम्झौता भयो। यस सम्झौता अन्तर्गत भियतनाम 2 राष्ट्रमा विभाजित भयो। असैनिक क्षेत्र घोषित भएको 17 प्यारलल नर्थ क्षेत्रलाई सिमाना मानी उत्तरी भियतनाम र दक्षिणी भियतनाम हुने गरी 2 देश बन्न गयो। उत्तरी भियतनाम होची मिनले नेतृत्व गरेका थिए भने दक्षिणी भियतनामका प्रधानमन्त्री ngô Dinh Diem भए। कम्युनिस्ट विचारधाराका होची मिनले उत्तरी भियतनामलाई साम्यवादी राष्ट्र घोषित गरे र हनुएलाई आफ्नो राजधानी बनाए। यस राष्ट्रलाई सोभियत संघ र चीन दुवै देशको समर्थन रहेको थियो। तर दक्षिणी भियतनामका नेता ngô Dinh Diemलाई भने अमेरिका, ब्रिटेन लगायत पश्चिमी राष्ट्रको समर्थन रहेको थियो। दक्षिणी भियतनामको राजधानी साइगोनलाई बनाइयो। सम्झौता भएको दिनदेखि नै 300 दिनको समयसम्म भियतनामभरि जनताहरूलाई स्वतन्त्र रूपमा बसाई सराईको अनुमति दिइयो, जस अन्तर्गत लाखौं क्रिश्चियनहरू उत्तरी भियतनामबाट दक्षिणी भियतनामतिर बसाई सरे। तर सो सम्झौतामा जनमत संग्रह हुने र सो जनमत संग्रहले पुनः एकपल्ट संयुक्त भियतनामको बाटो खुल्ने कुराको पनि उल्लेख गरिएको थियो। दक्षिणी भियतनामका नेता ngô Dinh Diemले यसमा ठाडे हस्तक्षेप गर्दै एक लौटी सरकार बनाए। उनको छवि प्रजातान्त्रिक भन्दा पनि निरङ्कुश शासकको रूपमा परिचित हुन गयो। उनी अधिनायक बन्न चाहिरहेका थिए। उनी कम्युनिस्टको कट्टर विरोधी भएकै कारण पश्चिमी राष्ट्रहरूले उनलाई समर्थन र सहयोग गरिरहेका थिए। उनले सत्तामा टिकिरहन आफ्ना विरोधीहरूलाई निर्मम तरिकाले दबाउन थाले। उनले कैयन बुद्धिस्ट धर्मावलम्बीहरूलाई अनाहकमा दोषी बनाई हत्यासम्म गर्न भ्याए। उनी स्वयं क्याथोलिक धर्मावलम्बी थिए। भियतनाममा क्याथोलिकको संख्या न्यून थियो भने धेरै जसो बुद्धिस्टहरू नै थिए। यही भएर दक्षिण भियतनाममा बुद्ध धर्मावलम्बीहरूले आन्दोलन सुरु गरे। यो आन्दोलनलाई भियतकोङ पार्टीले पूर्ण सहयोग गरिरहेका थिए। यस प्रकार ngô Dinh Diemको पारिवारिक निरङ्कुश शासन र यो सरकारले गरेको कार्यबाट भियतनामका सैनिकहरूमा असन्तोष बढ्दै गयो। यसैको परिणामस्वरूप सैनिक जनरलद्वारा सन् 1963 नोभेम्बर 1 तारिकको दिन कू गरी सफलतापूर्वक शासन आफ्नो हातमा लिए र यसैको अर्को दिन तत्कालीन राष्ट्रपति ngô Dinh Diemको हत्या गरियो। यसपछि भने विभिन्न सैनिक अधिकृतहरूले देशलाई अघि बढाए, तर पनि दक्षिणी भियतनाममा कम्युनिस्ट अथवा भियतकोङ विरुद्धको युद्धमा भने कमी आएन। यो समयसम्म अमेरिकीहरूको भियतनाममा प्रत्यक्ष हस्तक्षेप भएको पाइँदैन। अमेरिकी सरकार साम्यवादीको विजय चाहँदैनथ्यो। उनीहरूको के तर्क थियो भने यदि भियतनाममा साम्यवादी सरकार भएमा यस वरिपरिका अन्य राष्ट्रहरूमा पनि स्वत कम्युनिस्टहरू बन्नेछन्। यही डरले अमेरिकीहरूले प्रत्यक्ष सहयोग नगरे पनि अप्रत्यक्ष रूपमा दक्षिणी भियतनामलाई साथ दिइरहेका थिए। त्यसैले अधिनायकवाद अथवा सैनिक शासन नै भए पनि दक्षिण भियतनामलाई अमेरिकाले सहयोग गर्ने नीति लिएको थियो र यो अमेरिकाको बाध्यता पनि बन्न गयो। यो खेललाई अझ सशक्त बनाउन अमेरिकी सरकारले अर्को योजना अघि सारे। यस योजना अन्तर्गत सर्वप्रथम अमेरिकी सरकारले केही सल्लाहकारहरू दक्षिणी भियतनाम पठाए। तर यी सल्लाहकारहरू एक राजनैतिक भन्दा पनि सैनिक सल्लाहकारहरू थिए। भियतनाममा भइरहेको विद्रोहलाई कसरी दबाउन सकिन्छ भन्ने सम्बन्धी विशेष सैनिक तालिम दिन थाले। यसको लागि अमेरिकाले प्राविधिक तथा आर्थिक दुवै रूपले सहयोग गर्न थालियो। यी अमेरिकी सैनिकहरू सल्लाहकारको रूपमा सन् 1963-64 ताका धेरै संख्यामा दक्षिणी भियतनाममा भित्रिए। यी सैनिकहरूले भियतनामका सैनिकहरूलाई आधुनिक हतियारहरू चलाउन सिकाउनुको साथै युद्धका रणनीति सम्बन्धी विशेष तालिम दिन थाले। यस समयताकासम्म पनि अमेरिकी सैनिकहरू प्रत्यक्ष रूपमा भियतनामको युद्धमा सामेल भएको थिएन।
यसपछि सन् 1964 अगस्त महिनामा अमेरिकी सरकारका अनुसार एक घटना घट्न गयो। उत्तरी भियतनामको गल्फ अफ टंकिन क्षेत्रमा उत्तरी भियतनामीहरूले अमेरिकी सामुद्रिक सैनिक जहाजमाथि आक्रमण गर्यो। त्यसपछि यही आक्रमणको न्यू बनाएर अमेरिकी कंग्रेसले औपचारिक रूपमा भियतनाममाथि आक्रमण गर्ने घोषणा गर्यो। तत्कालीन अमेरिकी राष्ट्रपति लिन्डन बेन्स जोन्सनले सन् 1965 देखि 1967 सम्म 5 लाख अमेरिकी सैनिकहरू भियतनाममा उतारे। यसमा नौसैनिक जहाज, वायु सेनाको ठूलो जमात तथा स्थल सेनाहरू थिए। त्यसपछि भियतनाममा भीषण आक्रमण भयो। अमेरिकाले भियतनामको विभिन्न स्थानहरूमा असंख्य बमहरू खसाए, सयौं गाउँहरू ध्वस्त बनाए। तर पनि भियतकोङका लडाकुहरू विचलित भएनन्। भियतनामको भौगोलिक स्थितिको राम्रो जानकारी भएका स्थानीय लडाकुहरूले विभिन्न मोर्चामा अमेरिकी सैनिकहरूसँग युद्ध लडे। विशेष गरी गुरिल्ला युद्ध रणनीति अपनाएका भियतनामी विद्रोहीहरूको अगाडि अमेरिकी सेना कमजोर बन्दै गइरहेको थियो। पहाड, नदी, नाला तथा जंगलहरूमा भइरहेको युद्धमा अमेरिकी सैनिकहरू अभ्यस्त थिएनन्। यही कारण उनीहरूले सानो सानो दलमा अघि बढ्ने नीति लिए पनि त्यो त्यति कारगर हुन सकिरहेको थिएन। भियतनामीहरूले कहाँबाट, कहिले र कसरी एकलौटी आक्रमण गर्छन् त्यसको आंकलन अमेरिकी सैनिकहरूले गर्न सकिरहेका थिएनन्। हरेक युद्ध मोर्चामा अमेरिकीहरूको हार भइरहेको थियो। यसपछि अमेरिकी सेनाले भिन्न नीति अपनायो। उनीहरूले जंगल, पहाड, नदी, नाला तथा विभिन्न दुर्गम गाउँहरूमा रासायनिक हतियारको प्रयोग गरे। अमेरिकी वायु सेनाले विभिन्न जंगल तथा गाउँहरूमा नापाम बम खसाले। यो बममा रहेको रसायनले जमिनमा रहेको घर, जंगल तथा अन्य वस्तुमा आग लागि गराई सखाप पार्दछ। यसबाट हजारौं निर्दोष भियतनामीहरूको मृत्यु हुनको साथै लाखौं घर पालुवा जनावरहरू पनि सखाप भए। यही नापाम बमका कारण विश्व संचारमा एउटा तस्बिरले तहल्का मचायो। फान ती किमफुक, उनका दाजु र अन्य गाउँकै साथीहरू सुरक्षित स्थानतर्फ आइरहेको सो तस्बिरले पत्रकारिता जगतको सबैभन्दा सम्मानित पुरस्कार पुलित्जर पुरस्कार पनि प्राप्त गर्न सफल भयो। भियतनामी फोटो पत्रकार निक उतले लिएका सो तस्बिरमा लगाएको लुगामा आगो लागेकोले किमफुकको कपडा खोलिएको थियो। यसले विश्वभरिका मानिसहरूलाई युद्धको भयानकताको बारेमा सोच्न बाध्य बनायो। त्यस्तै अर्को एजेन्ट ओरेन्ज नामक रसायनको पनि प्रयोग भएको थियो। यो रसायन प्राय जंगलहरूमाथि खसाइयो। यो रसायनले रुखका पातहरू सुकेर आफै खस्दथे। यसले विभिन्न क्षेत्रका वनस्पतिहरू नाश भए, जसले पछिसम्म वातावरणमा असर पार्यो। अमेरिकी सैनिकहरूका अनुसार यस रसायनबाट भियतनामी विद्रोहीहरू लुकेर बस्न नसकुन् भन्ने मनसायले प्रयोग गरेका थिए। युद्धमा अमेरिकी सेनाले बम खसाल्ने कुरामा भियतकोङका विद्रोहीहरूलाई पहिले नै आवाज थियो। त्यही भएर यिनीहरूले जमिन मुनि नदेखिने रूपमा सुरुङहरू खनी तयार गरेका थिए। यी सुरुङहरूको संख्या यति धेरै थियो कि जहाँ हजारौं विद्रोहीहरू अटाउन र हिँड्न सक्थे। जब अमेरिकी सैनिकहरू आएको थाहा हुन्थ्यो, यी विद्रोही उनीहरूभन्दा पहिले नै जमिनबाट निस्कन्थे र अचानक आक्रमण गर्दथे। तर पनि अमेरिकी सेनाहरूको विशाल संख्या र आधुनिक हात हतियारको भरमा विद्रोहीहरूलाई चाँडै नै दबाउन सकिने कुरामा विश्वस्त थिए। तर यही समयमा एउटा ठूलो घटना घट्न गयो। सन् 1968 जनवरी ताका दक्षिणी भियतनामका विभिन्न शहरहरू, अमेरिकी दूतावास तथा अन्य महत्वपूर्ण सरकारी कार्यालयहरूमा एकैचोटि बम विस्फोट भयो। संयुगको संख्यामा विस्फोट भएको बमले तत्कालीन भियतनामी सरकार नराम्ररी झस्क्यो, किनकि उनीहरूको गुप्तचरहरू असफल भइरहेका थिए। यस विस्फोटले विद्रोहीहरूको आत्मविश्वास बढाए भने अमेरिकीहरूले पनि सो युद्ध सजिलै जित्न सकिने कुरामा शंका उत्पन्न गरे। यसपछि सन् 1968 मार्च 16 तारिकको दिन अमेरिकी सेनाको एउटा क्रूर अमानवीय कार्यको पर्दाफास भयो।
यस घटनामा निहत्था महिला तथा बाल बालिकाहरूको हत्या गरी पूरै गाउँ नै जलाइयो। करिब 500 जना आम मानिसहरूको मृत शरीरलाई एउटा ठूलो गड्डामा फ्याँकिदियो। यो साह्रै दर्दनाक घटना थियो। माई लाई म्यासेक्रेको नामले परिचित यो घटनाको दयनीय तस्बिरहरू अमेरिकी पत्रिकामा पनि छापिन थाल्यो। यसको पूरै विश्वभरि विरोध भयो। साथै यसले अमेरिकी जनतामा सरकारप्रति आक्रोश उत्पन्न गरायो। यस्तो नृशंस हत्याको विरुद्धमा सर्वप्रथम अमेरिकी विद्यार्थीहरूले विरोध सुरु गरे। त्यसपछि बिस्तारै आम जनताहरू पनि सामेल हुन थाले। अमेरिकी राष्ट्रपति निवास व्हाइट हाउसको अगाडि नारासहित विशाल जुलुस हुन थाल्यो। आम जनताहरू सरकारसँग रुष्ट भए। उनीहरूका अनुसार भियतनाम युद्ध अमेरिकाको राष्ट्रियतासँग कुनै सम्बन्ध नै नरहेकाले ती निर्दोष भियतनामीमाथि किन गोली बर्साइरहेको छ? यसको लागि किन अमेरिकी नागरिकहरू अमेरिकी सैनिक बन्ने? सरकारले किन जनताहरूलाई गलत सूचना प्रसारित गरिरहेको छ भन्ने जस्ता प्रश्नहरूले गर्दा आम नागरिकहरू झन सरकारको विरुद्धमा उत्रिए। यसताका अमेरिकामा टिभीको दौर सुरु भइसकेको थियो। युद्धका विभिन्न तस्बिरहरू टेलिभिजनमा प्रसारण भएपछि अमेरिकाको विश्व स्तरमा नराम्ररी छवि बन्न गयो। यही समयमा पेन्टागनको एक रिपोर्ट पनि बाहिर आयो। सो रिपोर्टमा सरकारले जनतालाई छलेको र सो युद्ध चाँडै अन्त्य हुने जस्ता कुराहरू गरेर जनतालाई गुमराह गरेको कुरा उल्लेख गरिएको थियो। सो कुरा सैनिक जनरल तथा सरकारले जनताहरूलाई मात्रै होइन संसदलाई पनि झुट बोलेको थियो। यसका साथै गल्फ अफ टंकिनमा अमेरिकी नौसैनिक जहाजमाथि भएको आक्रमण मनगढन्त भएको कुरा पनि खुल्यो। यसबाट जनताहरू सरकारको पूर्ण रूपमा विरोधमा उत्रिए। यही विरोधीको पक्षमा वकालत गर्दै रिचर्ड निक्सनले अमेरिकी राष्ट्रपतीय चुनावमा आफ्नो उम्मेद्वार दिए। नमन्दै सन् 1968 मा भएको आम चुनावमा रिचर्ड निक्सनको जित भयो। यसपछि भने निक्सनले अमेरिकी सैनिकहरूलाई भियतनामबाट फिर्ता बोलाउन सुरु गरे। यसैको फलस्वरूप सन् 1970 मा उत्तरी भियतनाम र दक्षिणी भियतनाम बीच पेरिस शान्ति सम्झौता भयो। यही सम्झौता अनुरूप सन् 1973 सम्ममा अमेरिकी सैनिकहरू पूर्ण रूपमा फिर्ता भयो र यसरी करिब 8 वर्षसम्म चलेको भियतनाम युद्धको अन्त्य भयो। यस युद्धलाई दोस्रो इन्डो चीन युद्ध पनि भन्ने गरिन्छ। शान्ति सम्झौता भएको 1-1.5 वर्षसम्म शान्ति जस्तो देखिए पनि उत्तरी र दक्षिणी भियतनाम बीच भने छिटपुट युद्ध भइरह्यो। तर सन् 1975 अप्रिलमा उत्तरी भियतनामले दक्षिणी भियतनाममाथि भीषण आक्रमण गर्दै दक्षिणी भियतनामको राजधानी साइगोनमाथि कब्जा गर्यो। यसपछि दक्षिणी र उत्तरी भियतनाम एक भयो र त्यहाँ कम्युनिस्ट सरकारले शासन गर्न थाल्यो। कम्युनिस्ट सरकारले हनोईलाई संयुक्त भियतनामको राजधानी बनाए भने तत्कालीन दक्षिणी भियतनामको राजधानी साइगोनको नाम बदलेर होचिमिन शहर बनाइयो। यस भियतनाम युद्धमा करिब 60,000 जति अमेरिकी सैनिकहरूको मृत्यु भयो भने 1.5 लाख सैनिकहरू घाइते भए। त्यस्तै करिब 20 लाख भियतनामीहरूको मृत्यु भएको र हजारौंको संख्यामा घाइते भए। यस युद्धले अमेरिकालाई एक पाठ सिकायो। झुटको भरमा कहिल्यै युद्ध जित्न सकिन्न। आफ्नो देशका जनताहरूलाई सन्तुष्ट र स्पष्ट जानकारी दिन नसक्नु नै अमेरिकी सरकारको ठूलो गल्ती थियो। यही कारण अमेरिकी सरकार 2 मोर्चाहरूमा युद्ध लड्नु पर्यो। एउटा भियतनामी विद्रोहीहरूसँग र अर्को आफ्नै देशका जनताहरूको विरोधसँग। अर्को महत्वपूर्ण कुरा के हो भने केवल आधुनिक हतियारले मात्र जुनसुकै युद्ध जित्न सकिन्न भन्ने कुरा युद्ध नीतिको पाठमा एक नयाँ अध्याय थपिन गयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला।
यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।